गुड मर्निङ ब्युटिफुल पिपल। अन्त आज चाहिँ सोरेङमा धेरै दिन बाद दामी घाम लागिरहेको छ। सो आज चाहिँ आई थट अफ भ्लगिङ, किनभने गोप्रोको क्वालिटी एन्ड क्ल्यारिटी चाहिँ घाम लाग्दाखेरि घाममा मात्रै राम्रो हुन्छ हो। सो म भ्लग गर्दै मोटोभ्लग गर्दै गर्दै तल घर जाँदैछु, किनभने मेरो कजिनले चाहिँ नयाँ बाइक लिएको छ हिजो। यसरी ओन्ली ही बट अ न्यू बाइक। सो यस्तो छ, घाम चाहिँ जाँदै आउँदै गर्दै भए पनि मजाले घाम लागिरहेको छ। सो yeah, see you guys in the motovlog setup. मैले धुलै भइछ है दिनमा। गएको ल, बाई बाई। Welcome back to my channel. This is MT-15. Welcome back to my motovlog. So I hope angle चाहिँ ठिकै होला, किनभने कहिले पनि एङ्गलको प्रब्लम हुन्छ क्या मेरो चाहिँ। सो तपाईँहरूको यो जग्गा चाहिँ हो सोरेङको खैका बजार भन्ने जग्गा हो। बाइक चाहिँ भारी भएर चाहिँ आज अनकम्फर्टेबल भइरहेको छ सायद पनि। सोरेङको प्लेग्राउन्ड चाहिँ यही हो, भारत बेन्च सोरेङ डाँडा बजार हो यो चाहिँ। सोरेङ डाँडा बजार सानो भएर जहिले पनि यस्तो प्रब्लम हुन्छ। त्यही भएर आज त बाइकमा बाइक अलगो फिल हुँदैछ। त्यो गेटमा सिधै जानु पऱ्यो भने चाहिँ नि तपाईँहरू जोखान पुग्नुहुन्छ। It was scary as fuck. I don't like this turning at all. यो डाँडा बजारको यो चाहिँ सोरेङ डिस्ट्रिक्टको हो। यो चाहिँ हो तपाईँहरूको देख्दै गरेको चाहिँ यो चाहिँ हो डिसी अफिस हो। पहिला चाहिँ एसकेएम अफिस थियो होइन, अनि सेन्स सोरेङ डिस्ट्रिक्ट भएको छ लास्ट इयरदेखि, त्यसै कारण अहिले चाहिँ हो यो चाहिँ डिसी अफिस। यो हो तपाईँहरूको सोरेङको पुलिस स्टेसन। सोरेङ बजार हो, त्यहाँदेखि भित्र पस्नुपर्छ सोरेङ बजारको लागि चाहिँ। त्यहाँदेखि गयो भने चाहिँ प्रगति चोक भन्छ। अनि तपाईँहरूको यो जग्गा चाहिँ हो प्रगति चोक चाहिँ यही हो। एन्ड दिस इज द वे टु बुदाङ। नट ओन्ली बुदाङ, विल रिच जोरथाङ अल्सो। जोरथाङदेखि घरको बाटो चाहिँ दुईवटा छ सोरेङबाट, एउटा जुमको बाटो अन्त यो चाहिँ एउटा मालसीको बाटो। लेट्स गो। पुलिसहरू राउन्डअपमा हुनुहुन्छ रहेछ। यो चाहिँ तस्बिर भन्दाखेरि भन्छ मलाई। यो बाटो त तपाईँहरूले मेरो दुईवटै भ्लगमा देखिरहनु भएको होला, यहाँदेखि तल त यसमा चाहिँ यो चाहिँ सही हो गाइस। यो हो प्रेजेन्ट सेफ्टी सारेको। अर्को अफिस चाहिँ किन यहाँ सारेको भन्दा चाहिँ कन्स्ट्रक्सन चल्दैछ अरे अर्को अफिसमा, एकपल्ट सारेको। म तपाईँहरूलाई दुई डाँडाको हल्का सिन देखाइदिन्छु ल। सो गाइस यही हो सोरेङको भिर डाँडा चाहिँ, महावीर चाहिँ। दिस इज वाट इट लुक्स लाइक। ऊ माथिसम्म हिँड्दै जाँदा पनि हुन्छ होइन। त्यहाँनिर चाहिँ हेभन स्टोर भन्छ, माथि भ्यू पोइन्ट छ एउटा। बाइक चाहिँ यहाँनिर छ। चाहिँ डरलाग्दो भिड अरे नि त, यस्तो देख्छ। पहिला चाहिँ यहाँ धेरै एक्सिडेन्ट्सहरू हुन्थ्यो, तर आफ्टर राम्रोहरू पूजाहरू गरेर चाहिँ अहिले एक्सिडेन्ट्सहरू हुनु छोड्यो। सो गाइस लेट्स गो। भिर डाँडाबाट पनि अब जानुपर्छ। यहाँ चाहिँ पानी झर्छ नि त माथिबाट, त्यही भएर यो कहिले पनि त्यो पिच चाहिँ हुँदैन यो जग्गामा चाहिँ, पुरा पानी झर्छ नि। त्यो पानीको फोर्सले नै सबै उठाइदिइहाल्दो रहेछ हो। घाम नलागेको दिन चाहिँ दिन मात्रै घुस्छ होइन, गोप्रो पनि घुस्छ। टाटाको ड्राइभरले चाहिँ मिठो हर्न दिनुभयो हो, त्यही भएर म माथि नै रोक्छु।
यसरी हर्न लगाइदियो भने कस्तो स्टिप टर्निङ छ होइन अन्त पापाले मजाले हर्न लगायो अन्त म माथि नै रोकेँ सो त्यो हो नि त इट्स अल अबाउट यो डिसिप्लिन त्यो रोड डिसिप्लिन नभए कुदाउँछ कतिजनाले हो रोड डिसिप्लिन इज सो इम्पोर्टेन्ट कतिजनाले हर्नै लाउँदैन अब हर्न बजाउनुकै लागि त हर्न दिएको हो अन्त यस्तो यस्तो लाइन टर्निङ अब ठुलो ठुलो डिप टर्निङहरूमा त हर्न लगाउनु पऱ्यो नि त अन्त कोही बेला रोडै छुट्नु गरी टाढाहरू कुदिरहेको हुन्छ कोही बेला त्यस्तो बेलामा हर्न लगाउनु पऱ्यो सो म त टर्निङतिर चाहिँ बिस्तारै भन्नुहोस् न त हर्न लगाउँछु चाहे त्यहाँनिर पुलिस स्टेसनै होस् चाहे त्यहाँनिर हस्पिटलै होस् चाहे त्यहाँनिर जसुकैको घरै होस् इफ देयर इज अ ब्लाइन्ड स्पट इफ देयर इज अ ब्लाइन्ड टर्निङ नभए टी टर्निङ त हर्न लगाउँछु हरेक गाडीहरूमा हर्न किन हर्नै लगाउनुको लागि छ त्यो अब फेरि उयसमा जस्तै प्यापेर हर्नै लगाउनु होइन सिल्चरहरूमा जस्तो विजिट AF01 AF11 if you think W74 honks too much आन्टी त डरले झन्डै भाग्नु भयो त्यहाँनिर मैले टर्निङ काटेको देखेँ One love is all we need 10 10 10 10 10 10 त कुदाइनै रहेको छु होइन अब चाहिँ Yamaha MT-15 पनि कुदाउनु पाउनु भयो हाम्रो डिस्पेन्सरी टर्निङ आइपुग्यौँ हामी हो यहाँ तल छ नि त प्राइमेरी हेल्थ केयर सेन्टर आँटेको छु यो बाटो चाहिँ कहिले नबनिने रहेछ नेभर बाइक देखाउँ भनेको त बाइकै छैन त बाइक हेर्न एक्साइटेड हुँदै अब त वेयर इज द बाइक नो बाइक सो गाइज अहिले बाइक चाहिँ छैन रहेछ बाइक जहिले आउँछ आई विल कन्टिन्यू द भ्लग एट द्याट टाइम ओके भर्खर आइपुगेर बाइक पनि राखिसकेँ होइन अन्त मेरो कजिन चाहिँ पर मरौमा गइरहनु भएको छ अरे अन्त मरौबाट आएपछि म तपाईँहरूलाई बाइक देखाउँछु ल बाइ गाइज सी यू 5 hours later. So guys, मेरो कजिनहरु चाहिँ लिन आइपुग्नु भयो कि अन्त त्यही भएर अहिले मात्रै निस्किँदै गरेको मैले चाहिँ माइक लिएको छुइनँ हो त्यसैले मोटो भ्लग चाहिँ हुन सक्दैन होला जस्ट क्यामेरा मात्रै लिएर आएको अब हामी एकछिन तल त्यो लाइकमा जान आँटेको छौँ अहिले भने हामीले बाइकहरू निकालिसकेको छ भित्ता थाम्दै औ पछि अब काट नयाँ बाइक चाहिँ निकालिसकेको छौँ हामीले लु अब प्र्याक्टिसमा गएको हामी चाहिँ So guys, this is your all new Yamaha MT अगाडिको चाहिँ लुक्स कुछ यस्तो छ हो साउन्ड पनि नयाँमा त दामी रहेछ अब म तपाईहरुलाई यो कुदाको चाहिँ भिडियो चाहिँ हालिदिन्छु मोटो भ्लग चाहिँ हुँदैन सो यही हो हाम्रो अरुणाको नयाँ बाइक को राइडर दाजु पनि जोडिनु भएको छ यहाँनिर 6520 को दाजु हेलो भनिदिनुस् न राइडर्सहरु भेला भएको छ यहाँ अर्को राइडर चाहिँ यहाँ गाडी लिएर आएको रहेछ बाइक लगेर एकछिन माथि गएको छ हो त्यसको चाहिँ हिमालयन छ तर राइडर चाहिँ गाडीमा आएको रहेछ देख्नुहुन्छ तपाईँहरूले यहाँनिर आधिकल्चो भ्लग भइरहेको थियो कि आज पुरा गरिदिएको के चाहिँ स्कुटी ओह दा चाहिँ परसम्म पुगिसकेको छ घुमाउनु जहाँ सजिलो लाग्छ त्यहीँ रोक्नु भनेको नि यहाँसम्म आइपुग्यौँ हामी चाहिँ यस्तो पाराले घुमाउनु पर्छ होला हौ फुल क्लचमा हान्नुपर्छ होइन उठ्नु त उठिहाल्छ नि यहाँनिर चाहिँ अब हामी फर्काउने प्रयास गर्दैछौँ तर गाडीहरू आउँदैछ यहाँ लु पगाऊ म घुमाइहाल्नु पऱ्यो यहाँ पर ल गाडी अलिकति काटिन्छ यस्तोमा चाहिँ लु हिँड ल अगाडि बिस्तारी घर लागेको कहाँ गएको दुई भाइ चाहिँ यतिकै हाल्छु नि यतिकै टेका त यहाँनिर कस्तो होचो छ त्यो भन्दा त त्यो त कति हो कति अल्गो छ अस्ति त अल्गो लागेको थियो त अन्त आफ्नै भएर चाहिँ त्यस्तो भएको हो कि बा So that is all for today. Thank you for watching my vlog and congratulations.
हालिदिउँ भनेको अहिले अलिक प्र्याक्टिसमै छु अलिक प्रार्थना Congratulations for your new bike. That was all for today. Bye guys. Like, share and subscribe.